हामी श्रमदानमा आएका छौँ है श्रमदानमा चाहिँ हामी खाजा श्रमदानको खाजा खाँदैछौँ मेरो भाइ म चाहिँ युकेबाट आएको है मेरो भाइ चाहिँ पसिना सबै निकाल्नु सधैँ युकेको सबै पसिना निकाल भाइ युकेको सबै काम गरेको यहाँ चेलीबेटीहरू काम गर्दैछ होइन ल है सबैजना नमस्कार है श्रमदानमा आज म चाहिँ नलिम होला हौ सुन्नु न मेरो घाँटी पिरोले खाँदैन टन्सिल भएर छ कि थोरै मात्रै हालिदिनुहोस् होला थोरै मात्रै ल खाजा यहाँ चाहिँ मलाई चाहिँ खाजा लिन न शिव नानाले हजुर न शिव होइन हजुर नानाले हालिदिनु भएको छ यहाँ ल हजुरको शुभ नाम तामाङ ए के तामाङ पर्नु भएर ए मन तामाङ नै हो ल खाजा कस्तो टेस्ट लाग्यो है ल होइन ल है त आज हाम्रो पहिलो उयो श्रमदानमा भाइ सबै युकेको पावर सबै निकाल्यो है आज ल ल बिपी लो भएकोलाई आउनुहोस् खानेर बिपी हाई बनाउनुहोस् तपाईँलाई फ्रीमा पाउनेछ यहाँ आउनुहोस् तपाईँहरूलाई फ्रीमा चाहिँ गाउँमा कटारीमा कति खानुहुन्छ त्यति लानुहुन्छ तपाईँ त्यति पाउनुहुन्छ फेरि पाउनुहुन्छ माउला त चल्ला पनि फ्रीमा तपाईँलाई फ्रीमा हो सुँगुर चाहिँ कहिले लोकलले लगिसकेको छ सुँगुर छैन रहेछ तपाईँलाई त्यहाँ ढिलो भएछ तपाईँलाई बम्पर पार ढिलो भएछ तपाईँलाई सुँगुर छ तपाईँलाई परको कुबिन्टो दिन्छौँ नि त हामी फ्रीमा हिन्कीबाट भाइ आएकोहरूले श्रमदान गर्न आएको छ आज जङ्गल यसरी हल्का साम्बाङ सरको श्रमदानमा हामी सबै श्रमदान गर्न आएको छौँ आज अब त्यहाँ के हुन्छ म देखाउँछु ल हामीले के गर्नुपर्छ देखाउँछौँ स्पोर्टमा आइपुग्यो नि त हामी फाइनली श्रमदान गर्न आइपुग्यो नि त हामी ल यसरी पाइप पुर्नु पर्ने रहेछ आजको श्रमदान चाहिँ होइन पर माथि पनि मान्छेहरू छ यहाँ चाहिँ यसरी रमाइलो हुन्छ ल आज चाहिँ यसरी पर चाहिँ हामीभन्दा बुवाहरू जस्तो मान्छ नि बुवाहरू जस्तो मान्छ नि गर्नुहुँदैछ हाम्रो युवाहरू चाहिँ सबै सुतेर बसिरहेको छ है के भन्नु अब हामी पनि गर्छौँ स्टार्ट भर्खर आइपुग्यौँ 5 मिनट ड्रेस गर्छौँ अनि त्यसपछि गर्छौँ तल देखेको चाहिँ कोका खोला तल देख्छ कोका खोला यस्तोले बसिरहेको छ है कस्तो लागिरहेछ आज त्यो भाइहरूलाई ल ल फिलिङ कस्तो लाग्छ लाउरी लाग्ने मान्छे यस्तै हुनुभयो अलिक हुनुपर्छ है इनर्जी होइन यस्तो पाहाड त केही भएन आँखा चिम्लेर कुद्नुपर्छ होइन यहाँ तल चाहिँ तल म जाँदैछु है तल अब हामी श्रमदान गर्ने हो ल दिदी ढुङ्गा यहाँ राखिदियो हुन्छ काम गरेको रङ साइड बस्यो तिमी होइन ठिकै छ तिमीले किन जहाँबाट भयो नि पुर्नु चाहिँ पर्यो होइन दुइटै चल्छ कि तर यहाँ ऊ रहेछ नि त जरा रहेछ नि त पाहाडको जङ्गलमा जरा हुन्छ नि धरान पुगेको भाइ चाहिँ युकेदेखि अघि 3-4 डाँडा चढिसक्यो खोजेको नि यहाँनिर त्यो म्युजिक बजाइरहेको रहेछ नि त ला हामी त बाटो भुलियौँ भने फेरि फर्किन्छौँ भन्दै थियो कि फेरि लैजाउँ न त फेरि मान्छे देखेँ मैले भनेको चाहिँ नि सेतो टी सर्ट लगाएको देखेर हामी फेरि आएको तपाईँभन्दा राम्रो त मैले चलाएँ त ल थ्याङ्क यू है श्रमदान भइरहेको छ सबैजनाले धरान
अलिक ठुलो खानु पर्थ्यो म त साँच्चै छोरी मान्छे धेरै हेर्छु क्या भनेको पाखुरा बजाउने हो क्या अब यिनकोमा त्यतिकै बस्नुहुन्छ श्रम नगरी अनि नैलु अलिक च्याप्दै कुरा गरौँ है स्वार्थले गरिन्छ यहाँ चाहिँ निस्वार्थ विदेशमा भनेको श्रम नगरी केही पनि हुँदैन भाडा चुलामा भात खान पाक्दैन विदेशमा एक दिन ड्युटी गएन भने विदेशमा अरब कन्ट्रीमा गयो नि एक दिन ड्युटी गरेर सेलेरी त दिँदैन नि त त्यही त बिरामी हुँदा अनि मात्रै सेलेरी पाक्यो नभए त्यति गयो ड्युटी गएन हाजिरा काट्यो धेरै राम्रो काम गर्छ है एकताको यो डिल चाहिँ भन्छ धेरै गाह्रो नि यदि आजको संविधान चाहिँ अलिक अप्ठ्यारो ठाउँमा पनि परिएछ अनि आजको त सजिलो आउनै 1 घन्टा लाग्यो हुन्छ हराइयो पनि कतिवटा डाँडा चढ्यो श्रमदान गर्नु यसो 1-2 घन्टा धेरै नभए पनि 20 घन्टा बताइन्छ अब खोइ छैन माथि पुलले उयो अगाडिको डाँडामा अगाडिको हो उयो अगाडिको डाँडामा एकदम नभए आज यहाँ आइँदैन थियो चाहिन त्यतिकै त्यो दुःख गरेर पश्चिम भएर भिडियोमा त्यस्तो सजिलो त छैन नि अब तपाईँहरूलाई नि भिडियो लगेर है मलाई तँ चम्को छेउमा क्या दिदी त्यही खाएको थिएन तपाईँलाई भिडियो गरेर भाइलाई उता भिडियो लान्छ कि टुक्रा टुक्रा ढुङ्गा हाल्ने होइन माटोले अब झ्यामझ्याम पुर्दिने हो ल हार्ड वर्क सक्सेसफुल यो फ्युचर होइन यतिको चाहिँ हुनु पर्यो भयो यतिको हुनु पर्यो हाल्नु पर्छ नि सक्सेस अरे It's okay. भाइ
यसो लिएर आउनु यता अब तिमी पनि पालो आयो आउन कमीहरू ल त एक्सपिरियन्स भनेको नि लिनुहोस् एक्सपिरियन्स वाउ भन्दैको पालो ल ओके आहा ल दामी फ्युचर प्लान के छ त्यस्तै वर्क गर्नुपर्छ अनि मात्रै हुन्छ ल ट्याङ्की डाङ हालेर कतिको हाल्नु सक्छ ल है सक्सेसफुल है फ्युचर प्लान नट डु गरेनौ सक्सेस हुँदैन साह्रो त्यो लेजी भयो लेजी भतिजा भनेको लेजी भयो लेजी फ्रक भयो है जो ग्राम खाना खायो जति सुँगुर मासु चराम ओके ल ढुङ्गा हालिदिउँ त यता होइन हामी चाहिँ ढुङ्गा अहिले चाहिँ कोका प्रोजेक्ट 1 र 2 को पाइपलाई अन्डरग्राउन्डिङ गर्ने काम भइरहेको छ त्यसपछि हाम्रो युकेदेखि अनि यता उल्लाबारीदेखि दाइहरू आउनु भएको छ उहाँहरूलाई श्रमदान गराइयो पानी झरेर जाने पनि यही आफै गर्दा फेरि गाह्रो हुन्छ घर बसेर के अरे सुतेर ओछ्यानमा सुतेर पानी आउँछ यहाँ काम गर्नुपर्छ मेरो घरमा भनेर अरारो हुन्छ होइन सुतेर बसेर पानी आएन भने मिल्छ मिल्दैन पानी यसरी ल्याइएको छ हैन पानी आउँछ ओके न ओके गाइस अब फोन है काठमाडौँमा माया धरानीमा पानी भनेर कति बिग्रिन्छ त्यो पनि हो के भन्छ तिमी यहाँ कतारमा नि कतार भन्ने देशमा होइन उसको के अरे गोसकुण्डको पानी लान्छ होइन त्यो पानीलाई यत्रो बोतल पानीलाई होइन तिम्रो कति पैसा तिर्नुपर्छ त्यो महँगो पर्छ कहाँ महँगो पर्छ त्यो पानीले जस्तै हामी धरानी पानी फिल्टर लगेर माया धरानी भने बेच्यो भने पैसा आउँछ नि त कसले आउँछ सरकारले आउँछ यसो जल खानलाई पनि साबुनको भइसक्यो साबुन र उको भयो पानीको पनि हैन नाम चाहिँ त्यही माया धरानी गन कसरी बोक्छ लाउरेमा अहिले ट्रेनिङ है भति गन ग्यास कसरी बोक्छ लाउरे ट्रेनिङ तिमीलाई अब तपाईँले हाम्रो हामी तपाईँको सबैजना बस्नु यो माटोमा बस्नु भनेको त रिचार्ज हुनु हो क्या हो त आउनु न तपाईहरु यता माटोमा बस्ने बित्तिकै रिचार्ज भइहाल्यो ल बसौँ सबैजना बस्नु प्लिज सिट डाउन है म्याट्रेसमा बस्नु आई मिन त्यो उमा के भन्छ अरे कार्पेटमा बसौँ पछाडिको चाहिँ उभिँदा हुन्छ अरू त बस्नु सबैजना पछाडि हो बस्नु मान्छे हुन्छ हिँड्न लाग्छ हिरो लाग्छ लाग्दैन ल हो त्यसरी बस्नु ल